हजुर, आज तपाईँहरूलाई मैले डी सेवाको यस्तो फिचर्सको बारेमा बताउन गइरहेको छु जुन फिचर्स तपाईँलाई अत्याधिक रूपमा काम आउन सक्छ। धेरै जस्तोको कमेन्ट्सहरू पनि देखिरहेको थिएँ कि डी सेवामा वालेटमा पैसा लोड गर्न कहिले काहीँ ढिला हुन्छ, टाइम लाग्छ, तर हामीलाई अर्जेन्टमा रिचार्ज गर्नुपर्ने हुन्छ, त्यसको लागि केही नयाँ उपाय भयो भनिदिनुहोस् भनेर धेरै कमेन्टहरू आइसकेको थियो। र आज डी सेवाले धेरै अगाडि वेबसाइटमा लिएर आएको फिचर्स आज एप्लिकेसनमा पनि लिएर आएको छ, जुन तपाईँको यदि वालेटमा मनी लोड गर्नु भएको छैन र मनी लोड गर्न चाहनुहुन्न र सिधै रिचार्ज गर्न मात्र चाहनुहुन्छ भने तपाईँले सिधै तपाईँको ब्याङ्क अकाउन्टबाट रिचार्ज गर्न सक्नुहुन्छ डी सेवाको वालेटमा मनी लोड नगरिकन। त्यसको लागि तपाईँले यहाँ मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ जुन नेपालको मोबाइल नम्बर, र यहाँ चाहिँ अमाउन्ट हाल्नुपर्ने हुन्छ जुन नेपाली अमाउन्ट रहेको छ, ध्यान दिनु होला, यहाँ अमाउन्ट हाल्दाखेरि नेपाली हाल्नुपर्ने हुन्छ। जस्तै 10 रुपिज नेपाली हाल्नुभयो भने यहाँ तल सिलेक्ट मेथड चाहिँ पे अनलाइन सेट गरिएको हुनुपर्छ। यदि वालेटमा पैसा छैन र तपाईँको अनलाइनबाट गर्ने हो भने चाहिँ पे अनलाइन, यदि वालेटमा पैसा छ भने चाहिँ तपाईँले पहिला जसरी गर्नुहुन्थ्यो पे वालेट गरेर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ देखाउनु छ तपाईँले 10 रुपियाँ हाल्नुभयो भने 6 रुपियाँ 56 पैसा चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ भनेर पे 6 रुपियाँ 56 पैसा भनेर यहाँनिर देखाएको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँसँग भएको मोबाइल एप्लिकेसनहरू खोल्न सक्छ। जस्तै यहाँ तपाईँले डेबिट कार्डबाट गर्न सक्नुहुन्छ र युपिआईबाट। मैले युपिआईमा क्लिक गरेँ, युपिआईमा क्लिक गरिसकेपछि यहाँनिर मेरो मोबाइलमा भएका युपिआई एपहरू खुल्ने छन् र तपाईँको मोबाइलमा जति पनि युपिआई एपहरू छन् त्यो सबै एप्लिकेसन यहाँनिर यसरी देखाउनेछ। तपाईँले जुन एपबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यहीबाट पेमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ पेटिएममा क्लिक गरेको छु। पेटिएममा क्लिक गरिसकेपछि तपाईँले पेटिएम एप्लिकेसनमा लान्छ। यसरी तपाईँलाई सायद ब्ल्याक स्क्रिन देखिएको हुनसक्छ किनकि सेक्युरिटी रिजनको कारणले स्क्रिन सेयर हुँदैन। सो यहाँनिर चाहिँ तपाईँले पेमेन्ट पे गर्ने अप्सन आउँछ। पे गरिसकेपछि तपाईँलाई यहाँनिर युपिआई पिन नम्बर हाल्न भन्छ किनकि तपाईँले पैसा ट्रान्सफर गर्नको लागि युपिआई पिन नम्बर हाल्नुपर्ने हुन्छ। म पिन नम्बर हालिसकेँ। त्यसपछि यहाँनिर पेड सक्सेसफुली यसरी देखाउनेछ। पेड सक्सेसफुली देखाइसकेपछि तपाईँको यसरी स्क्रिनमा सिधा रिचार्ज भएर तपाईँलाई यस्तो देखाउनेछ। यस्तै यस्तै अन्य भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है, अनि बेल आइकनलाई पनि सब्सक्राइब गर्न भुल्नु त भएन।